स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल टेक एजुकेसन नेपालमा। आज हामी सिक्न गइरहेको छौं एउटा नयाँ टपिकको बारेमा जान्न गइरहेछौं। त्यो टपिक हो सी ल्याङ्ग्वेज। सी ल्याङ्ग्वेज is a procedural programming language. It was initially developed by Dennis Ritchie in the year 1972. C program एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसले कम्प्युटर सफ्टवेयरलाई डेभलप गरिन्छ, कम्प्युटर सफ्टवेयरहरू बनाइन्छ र सी ल्याङ्ग्वेज एउटा इनिसियल सबभन्दा पहिलो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो भन्दा अघि पनि धेरै ल्याङ्ग्वेजहरू थिए, तर सी ल्याङ्ग्वेज इज अ एडभान्स टाइप अफ अ ल्याङ्ग्वेज। यो एउटा प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुनमा प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा स्टेप वाइज स्टेप एउटा अर्डरमा एकपछि अर्को जुन हाम्रो नियम हुन्छ त्यसै अनुसार त्यो प्रोग्रामिङहरू कोडहरू लेखिन्छ र त्यो कोडहरू एक्जिक्युट गर्छन् र एउटा प्रोग्राम बन्छ जसले एउटा सफ्टवेयर पनि बन्छ। यो सी ल्याङ्ग्वेज भनेको डेनिस रिचीले बनाएका हुन् 1972 मा उनले बनाए र उनले यो प्रोग्राम बनाउनुको मेन कारण के थियो भने अपरेटिङ सिस्टमलाई अझ राम्रोसँग डेभलप गर्ने। सी ल्याङ्ग्वेजको मेनली फिचर्सहरू के छन् भने सुइटेबल फर अ सिस्टम प्रोग्राम। यो सिस्टम प्रोग्रामिङको लागि एकदमै राम्रो हुन्छ र यसको जुन लो लेभल एक्सेस मेमोरी छ यो पनि एउटा त्यसको फिचर हो। अ सिम्पल सेट अफ किवर्ड्स, यसका किवर्ड्सहरू जुन स्पेशल किवर्ड्सहरू हुन्छन् शब्दहरू त्यो पनि सिम्पल खाले छन्। एउटा राम्रो सफा एउटा वातावरण छ यसको जसले गर्दा एउटा राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज सी ल्याङ्ग्वेजलाई बनाउँछ। पहिला पनि अरू धेरै ल्याङ्ग्वेजहरू थिए, तिनीहरू त्यति राम्रो थिएन, उनीहरूमा धेरै कमी थियो, तर तिनीहरूको कमीलाई हटाउनको लागि सी ल्याङ्ग्वेज ल्याइयो। सी ल्याङ्ग्वेजको डेभलपमेन्ट भइसकेपछि त्यसपछि धेरै थुप्रै ल्याङ्ग्वेजहरू सी ल्याङ्ग्वेजको स्क्रिप्ट सिन्ट्याक्स युज गरेर धेरै ल्याङ्ग्वेजहरू प्रड्युस गरिए, धेरै ल्याङ्ग्वेजहरू बनाइए। त्यसमा ल्याङ्ग्वेज बनाएको रहेछ जुन त्यसमा PHP छ, जावा स्क्रिप्ट छ, अरू पनि धेरै छन् जुन ल्याङ्ग्वेज जस्तै सेम टु सेम जस्तै सिन्ट्याक्सहरू तिनीहरूको फर्मेटहरू सी ल्याङ्ग्वेजकै जस्तै छ। यो भन्न सकिन्छ कि सी ल्याङ्ग्वेज इज अ फादर अफ अदर ल्याङ्ग्वेज भन्न सकिन्छ। अरू ल्याङ्ग्वेजहरूको कन्सेप्ट छ भने त्यो सी ल्याङ्ग्वेजबाट नै लिएको छ। अब हामी हिस्ट्री अफ सी ल्याङ्ग्वेजतिर जान्छौँ। सी ल्याङ्ग्वेज के छ, कस्तो छ र कसरी डेभलप भयो त्यसकोतिर हामी जान्छौँ। सी ल्याङ्ग्वेजको ओरिजिन चाहिँ 1972 मा भएको थियो जसका रचयिता हुन् डेनिस रिची जसले सी ल्याङ्ग्वेजलाई बनाए। सी ल्याङ्ग्वेज कहाँबाट डेभलप भयो भने भन्न सकिन्छ भने बेसिक कमन पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज, यसलाई BCPL पनि भन्दो रहेछ। सी ल्याङ्ग्वेजलाई डेभलप गर्ने भनेको मेन कारण के थियो भने एउटा रोबस्ट सिस्टम सफ्टवेयर बनाउनु, जुन यस्तो सफ्टवेयर होस्, यस्तो ल्याङ्ग्वेज होस् जसले कोडलाई लेखेको कोडहरू मल्टिपल्स टाइम एक्जिक्युट गर्न सकोस् र फेलियरमा एकदमै कम होस्। अरू प्रोग्रामिङ जति अरू पहिलाका जति प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थिए, BCPL भइगयो, AB ल्याङ्ग्वेज भइगयो, यिनी सबै ल्याङ्ग्वेजहरूमा धेरै एररहरू आउँथ्यो, धेरै पटक फेल भइहाल्थ्यो, कति प्रोग्रामहरू चल्दै थिएन।
एकपटक रन गरेपछि अर्को त्यसलाई युजै गर्न सकिन्थेन. However, it becomes a pet of the other programming language. अरू प्रोग्रामिङहरू ल्याङ्ग्वेजहरूलाई सपोर्ट गर्न लाग्यो सीबाट अरू ल्याङ्ग्वेजहरू डेभलप गरिए. सी ल्याङ्ग्वेजलाई 1972 मा बनाए भने पनि सबैले युज गर्न सक्थेन. सी ल्याङ्ग्वेजलाई जब अमेरिका नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युटले ANSI जब अमेरिका नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युट NSI ले जब यसलाई मान्यता दियो 1989 मा, तब यो वर्ल्ड वाइड युज हुन लाग्यो. त्योभन्दा पहिला बिजनेस कम्पनीजहरूले युज गर्थे, धेरै जसो कम्पनीहरूले युज गर्थे, त्यो पब्लिकली अनाउन्स भएको थिएन. त्यति बेला जब 1989 मा जब अमेरिका नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युटले NSI ले मान्यता दियो, तब तिनीहरूले पुरै वर्ल्ड वाइड फैलियो. त्यसपछि सी ल्याङ्ग्वेज एउटा सबभन्दा धेरै युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज भयो. धेरै कम्पनीहरूले यसलाई अझ राम्रो आफ्नो बनाउनको लागि एप्पल, बोरल्यान्ड, IBM यस्ता कम्पनीहरूले आफ्नै सी ल्याङ्ग्वेजको भर्जन्सहरू, सी ल्याङ्ग्वेजको कम्पाइलरहरू बनाउन थाले, IDEहरू बनाए, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट, जसलाई कमनली IDE भनिन्छ, जसमा कोडहरू लेख्न सजिलो हुन्छ, सिन्टेक्सहरू आफै आउँछ, त्यसलाई IDE भन्छ. सी ल्याङ्ग्वेजमा के खासियत छ भने इट अलाउज द प्रोग्राम टु स्प्लिट इन्टु सब प्रोग्राम नोन एज फङ्सन. सी ल्याङ्ग्वेजमा जति पनि कोड लेखेको हुन्छ त्यो एउटा सानो सानो टुक्रा टुक्रा भागमा बाँट्न सकिन्छ. एउटा फङ्सनको रूपमा त्यसलाई युज गर्न सकिन्छ. एकपटक कोड लेख्यो, त्यसपछि त्यो कोडलाई अर्को पटक पनि युज गर्न सकिने भन्ने त्यस्तो क्षमता सी ल्याङ्ग्वेजमा आइसकेको थियो. पहिलाको ल्याङ्ग्वेज जतिहरू पनि थिए तिनीहरूमा त्यो थिएन, त्यति फङ्सनालिटी आएको थिएन कि पहिलाको प्रोग्रामिङहरू जति पनि थिए तिनीहरू एकपटक कोड लेखिसकेपछि अर्को पटक त्यसलाई अझ लेख्नै पर्थ्यो. तर सी ल्याङ्ग्वेज आइसकेपछि त्यो कोड फेरि लेख्नु परेन, किनभने त्यो एज अ फङ्सन युज हुन थाल्यो. एकपटक कोड लेख्ने र धेरै पटक युज गर्ने, त्यसलाई जहाँ सकिन्छ त्यहीँ युज गर्ने, यस्तो प्रोग्रामिङ हाम्रो सी ल्याङ्ग्वेजमा आइसकेको थियो. फेरि त्यसलाई अझ डेभलप गरियो, अझ राम्रो बनाइयो. त्यसमा त्यो प्रोग्रामलाई युज गर्न सकिने, त्यसलाई सब प्रोग्राममा बाँट्न सकिने, त्यसलाई मोड्युलर प्रोग्रामिङ भन्छ. मोड्युलर प्रोग्रामिङ भनेको यस्तो एप्रोच हो, यस्तो एउटा सल्भिङ प्रब्लम एराइजिङ भयो, प्रब्लम आयो यस्तो राम्रोसँग सल्भ गरिदियो कि अब त्यो कोडलाई फेरि युज हुने. एज वी क्यान ह्याभ टु कन्सन्ट्रेट अन ओन्ली वान फङ्सन रादर देन इन्टायर. यदि त्यसमा कुनै प्रोग्राममा केही एरर आयो, केही रङ भयो, एक्जिक्युसनमा केही प्रब्लम आयो, त्यसमा के हुन्थ्यो भने हामी पुरै प्रोग्रामलाई हेर्नु पर्थेन. हामीले मात्रै एउटा सानो जाने फङ्सन खोल्ने, हेर्ने, कुन फङ्सनमा एरर आछ त्यो फङ्सन खोल्ने, हेर्ने, एउटा सानो फङ्सनलाई हेर्ने अनि हेरेर सल्भ गर्ने. तर पहिलाका जति प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थिए, A ल्याङ्ग्वेज, B ल्याङ्ग्वेज, BCPL ल्याङ्ग्वेज, यिनी सबै के थिए भने एउटा केही मिस्टेक भयो भने पुरै प्रोग्रामलाई, पुरै कोडलाई हेर्नु पर्थ्यो. तर अब जब सी ल्याङ्ग्वेज आयो तब यो एउटा जुन डिसफङ्सन थियो यो सबै हट्यो. पहिलाका प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा के थियो भन्नाले कि एकपटक त्यो एउटा जुन सिस्टममा त्यसलाई लेखेर रन गरायो, फेरि त्यही कोड लगेर अर्को सिस्टममा रन हुन्थेन. तर सी ल्याङ्ग्वेजलाई एकपटक एउटा सिस्टममा लेखिसक्यो भने त्यो अर्को सिस्टममा पनि लगेर त्यसलाई कम्पाइल गरेर त्यसलाई रन गर्न सकिन्थ्यो. र त्यो एकदमै त्यसलाई के भन्न थालियो भने त्यसलाई पोर्टेबल ल्याङ्ग्वेज पनि भन्न थाल्यो, किनभने त्यसले एउटा सिस्टममा रन गर्यो, फेरि त्यही कोड लगेर अर्को सिस्टम पनि रन गर्यो, फेरि अर्को सिस्टममा रन गर्न सकिन्थ्यो. यसको यो एउटा इजिनेसको कारणले यसलाई पोर्टेबल ल्याङ्ग्वेज पनि भन्न सक्छ. इफ वी रिमुभ it is surprising to know that we are surrounded by C language program.
Almost operating systems such as Windows, Unix and Linux have a large block of C programming language. र हामीले अब यो पनि भन्न सकिन्छ भने हामीले चारैतिरबाट C ल्याङ्ग्वेजबाट घेरेका छौँ. C ल्याङ्ग्वेज हरेक ठाउँमा युज भइरहेछ. हामीले चलाउने विन्डोजमा, अपरेटिङ सिस्टमहरू बनाउनमा युज हुन्छ, कम्पाइलर बनाउनमा युज हुन्छ, युनिक्स सिस्टम बनाउनमा युज हुन्छ, लिनक्स बनाउनमा युज हुन्छ. यदि हामीले विन्डोज, लिनक्सबाट यति सबै कोडहरू सी ल्याङ्ग्वेजको हटाइदिउँ भने हाम्रो अपरेटिङ सिस्टम तुरुन्तै क्र्यास हुन्छ. किनभने सी ल्याङ्ग्वेज एकदमै धेरै युज भएको छ अपरेटिङ सिस्टममा, जसले गर्दा हाम्रो कम्प्युटर एकदमै राम्रोसँग चल्छ. यो डेटाबेसमा पनि युज भएको छ, जस्तै ओरेकल भइगयो, माइएसक्युएल भइगयो, नेटवर्किङ प्रोटोकल्सले पनि सी ल्याङ्ग्वेजकै युज गरेर डेभलप गरिन्छ. अब हामी हेर्छौँ स्ट्रक्चर अफ सी प्रोग्रामिङ. अब स्ट्रक्चर भनेपछि सी ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्दाखेरि के कस्ता कुराहरू ध्यान राख्नुपर्छ, के कुरा त्यसमा हुनुपर्छ, त्यसको स्ट्रक्चर के हो, कसरी त्यसको सिन्टेक्सहरू छ. स्ट्रक्चर अब के छ भने यसमा के कुरा मेन्सन गर्नुपर्छ प्रोग्राम लेख्नुभन्दा पहिला हामीले हेडर फाइल डिक्लेयर गर्नुपर्छ. त्यसपछि हामीले मेन फङ्सन एउटा बनाउनु पर्छ. त्यसपछि हामीले भेरिएबल डिक्लेयर गर्छौँ. त्यसपछि त्यसको बडी लेख्छौँ. त्यसपछि रिटर्न लेख्छौँ. रिटर्न स्टेटमेन्ट पनि लेखिन्छ. अब हाम्रो सिन्टेक्स के छ भने यहाँ हामी हेर्न सक्छौँ यो पुरै हाम्रो सिन्टेक्स हो. यसरी हामीले यो हाम्रो फर्स्ट प्रोग्राम हो जुन हेलो वर्ल्ड हामीले प्रिन्ट गरेका छौँ. यसलाई हेर्नको लागि यो एउटा हाम्रो सानो इक्जाम्पल रहेछ. सी प्रोग्रामिङमा हेलो कसरी प्रिन्ट गराउँछ, हेलो वर्ल्ड. यो एउटा सानो इक्जाम्पल हो. हामी पछि गएर अझै अब प्रोग्रामिङ पहिलो हाम्रो प्रोग्राम कसरी प्रिन्ट भयो, हामीले प्रोग्राम कसरी सी ल्याङ्ग्वेजमा प्रोग्रामिङ कसरी गर्छौँ, कसरी कोडहरू लेख्छौँ, के त्यसको सिन्टेक्स हो, हाम्रो अर्को भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ. धन्यवाद. यदि तपाईँलाई हाम्रो यो भिडियो धेरै राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला. धन्यवाद.